नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुकमा विभिन्न समस्या आउन साथ राजनीतिज्ञहरूले आफूलाई फाइदा हुने सुझाव मात्रै दिने गरेका छन्। पछिल्लो समय मुलुकमा राजनीतिक गतिरोध बढिरहेको छ भने न्यायाधीशहरूको विवादले न्यायालय समेत प्रभावित छ। तर यति बेला जनता समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई भने मुलुकमा स्थिरताका लागि कार्यकारी राष्ट्रपति चाहिने आफ्नो पुरानो मागलाई दोहोर्याउन थालेका छन्। विगतमा कम्युनिस्ट सिद्धान्तका व्याख्याताको रूपमा माओवादी नेता रहेका बाबुरामले कार्यकारी राष्ट्रपति चाहिने बताउने गरेका थिए। अहिले कम्युनिस्ट सिद्धान्त त्यागेर समाजवादी नीतिलाई अपनाई राजनीति गरिरहेका बाबुरामले अझै पनि कार्यकारी राष्ट्रपतिको मोह त्याग्न सकेका छैन रहेछन्। हुन त मुलुकको समस्याको कारण प्रणाली नभई व्यक्ति र तिनका इमानदारी भएको बारम्बार प्रमाणित भए पनि पानी माथिको ओभानो बन्ने बाबुरामको स्वभाव यसअघि पनि देखिएकै हो। यति बेला मुलुकमा देखिएको समस्याको जड राजनीतिक भागमण्डा र पद लोलुप चरित्र रहेको प्रश्न छ। तर बाबुराम लगायतका नेताले जनतालाई भ्रममा पार्न प्रणालीतर्फ औँला देखाउने सूत्रलाई बढावा दिएका छन्। तर अब भने जनता सचेत भइसके उनको यो सूत्र सफल हुने सम्भावना देखिँदैन। यता न्यायालयको विवाद लम्बिने क्रम जारी छ। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणा विरुद्ध मोर्चाबन्दी गरिरहेका न्यायाधीशहरू र कानुन व्यवसायीले संविधानको परिधि बाहिर प्रधान न्यायाधीशको बहिर्गमन खोज्ने कार्यले विवादलाई थप जटिल बनाइरहेको छ। त्यसमाथि प्रधान न्यायाधीश राणा राजीनामा नदिने अडानबाट दायाँ बायाँ नभएपछि यो विवाद समस्याको रूपमा परिवर्तन भएको छ। हुन त अन्य निकायमा यो खालको विवाद हुनु स्वाभाविक थियो, तर न्यायाधीशहरूले ट्रेड युनियन शैलीमा विरोध गर्नु न्याय सम्पादनलाई नै प्रभावित पार्नु कतिको सही छ भन्ने प्रश्न पनि अहिले उठिरहेको छ। अझ राणा हटेको खण्डमा यिनै आन्दोलित न्यायाधीश मध्येबाटै प्रधान न्यायाधीश बन्ने यथार्थले पनि न्यायालयमा जारी विवादले विकृत अभ्यासको सुरुवात गर्छ कि भन्ने डरले समेत स्थान पाएको छ। विरोध गर्ने र राजीनामा दिनेको अडान आफ्नो होला, तर कुनै पनि बहानामा न्याय दिने कामलाई प्रभावित पार्न गतिविधि भने न्यायालयको हितमा हुनै सक्दैन। यसमा बेलैमा ध्यान दिन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रपति भण्डारीद्वारा प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशका प्रमुख बर्खास्त, रिक्त रहेको पदमा परशुराम खापुङ, तिलम परियार र देवराज जोशी नियुक्त। राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी अगाडि बढाउन नसकिने माओवादीको ठहर, न्यायालयको विवादमा हस्तक्षेप नगर्ने निर्णय। यहाँहरूलाई थाहा छ राष्ट्रिय सहमति पुसको 11 देखि 13 गतेसम्म गर्ने। सर्वोच्च अदालतमा जारी विवाद समाधानको सम्भावना कम हुँदै आन्दोलित न्यायाधीश र प्रधान न्यायाधीश राणा आफ्नै अडानमा कायम, न्याय सम्पादन प्रभावित हुनु गलत रहेको बुझाइ। शेयर बजार परिसूचक नेप्से मंगलबार पनि दोहोरो अङ्कले घट्यो। नेप्से 79 अङ्कले घट्दा कारोबार रकम भने 6 अर्ब 52 करोड पुग्यो। र म्यानमारका 30 लाख नागरिकलाई सहायता आवश्यक रहेको संयुक्त राष्ट्रसङ्घको भनाई, सहयोगका लागि आवश्यक रकम जुटाउन दाताहरूसँग आग्रह। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले 3 जना प्रदेश प्रमुखलाई पदमुक्त गरेर 3 जनालाई प्रदेश प्रमुख नियुक्त गर्नुभएको छ। सोमबारको मन्त्री परिषदको बैठकको निर्णय तथा सिफारिसको आधारमा राष्ट्रपतिले प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका प्रमुखलाई पदमुक्त गर्नुभएको हो। रिक्त रहेको त्यही स्थानमा नयाँ प्रदेश प्रमुख समेत उहाँले नियुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयले मंगलबार जारी गरेको विज्ञप्तिमा संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम प्रदेश 1 का प्रमुख सोमनाथ अधिकारी प्यासी, कर्णालीका प्रमुख गोविन्द प्रसाद कलौनी र सुदूरपश्चिमका प्रमुख गंगा प्रसाद यादवलाई पदमुक्त गरेको उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रपति भण्डारीले प्रदेश 1 मा परशुराम खापुङ, कर्णाली प्रदेशमा तिलक परियार र सुदूरपश्चिम प्रदेशमा देवराज जोशीलाई नियुक्त गर्नुभएको हो।
सरकारले बेमौसमी वर्षाका कारण बाढी र डुबानका कारण धान बालीमा भएको क्षतिको अध्ययन गर्न गठित कार्यदलले पेश गरेको कार्यविधिलाई स्वीकृत गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले धानबालीमा भएको क्षतिको अध्ययन गरी राहत उपलब्ध गराउने सम्बन्धमा गठित कार्यदलको कार्यविधि स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै कुस्मामा 400 केभी सबस्टेसन र जुम्ला सबस्टेसनका लागि जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय पनि गरिएको छ भने कीर्तिपुर नगरपालिका र चीनको एक सहरबीच भगिनी सम्बन्ध कायम गर्नका लागि अनुमति दिने निर्णय पनि बैठकले गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। उहाँले सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिन सरकार प्रतिबद्ध रहेको र बालबालिकाका लागि पनि छिट्टै खोप उपलब्ध गराउने जानकारी दिनुभयो। खोप लाउन योग्य बच्चादेखि वृद्धसम्म सबैलाई खोप लाउने सरकारको नीति रहेको कुरा म स्पष्ट गर्न चाहन्छु र बच्चाहरूका निमित्त पनि खोपको व्यवस्था हुनेछ। सरकारले रूपन्देहीको मोतीपुर औद्योगिक करिडोर घटनामा ज्यान गुमाउनेका परिवारलाई राहत उपलब्ध गराउने निर्णय पनि गरेको छ। मोतीपुर औद्योगिक करिडोर घटनामा ज्यान गुमाउनेका परिवारलाई राहत उपलब्ध गराउने निर्णय सरकारले गरेको हो। जसपा राष्ट्रिय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली लागू नभएसम्म देशमा स्थिर सरकार बन्न नसक्ने दावी गर्नुभएको छ। गोर्खाको शहीद लखन गाउँपालिकाको घैरुङमा मंगलबार आयोजित कार्यक्रममा डाक्टर भट्टराईले अहिलेको शासन प्रणालीले देशमा जतै सरकार बने पनि स्थिर सरकार बन्न नसक्ने बताउनु भएको हो। उहाँले असल व्यक्ति नआएसम्म देशमा परिवर्तन सम्भव नहुने ठोक्वा समेत गर्नुभयो। उहाँले माओवादी लगायतका दलहरूले अहिलेको संविधानमा सबै थोक पुग्यो भन्नु यथार्थ नभएको भन्दै अहिलेको संविधान अपूर्ण रहेको दावी पनि गर्नुभएको छ। त्यस्तै वर्तमान संघीय संरचनामा असन्तुष्टि जनाउँदै नेपालको संघीयता आफूहरूले खोजेको जस्तो नभएको भट्टराईको टिप्पणी छ। फरक प्रसङ्गमा उहाँले विगतमा माओवादीमा रहेका शक्तिको एकता आवश्यक भएको पनि बताउनु भएको छ। उहाँले सो एकता माओवादी पार्टीमा नभई नयाँ दलको रूपमा हुनुपर्ने संकेत गर्नु भएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी अगाडि बढ्न नसक्ने स्पष्ट पारेको छ। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको माओवादी स्थायी कमिटिको बैठकले एमसीसीमा भएका टीका टिप्पणी प्रति ध्यान आकर्षण भएको भन्दै राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी अगाडि बढ्न नसक्ने स्पष्ट पारेको हो। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई अघि बढाउन आफू र माओवादी अध्यक्ष प्रचण्डले पत्र लेखेको अभिव्यक्ति दिएपछि राजनीतिक तरंग सर्जना भएको थियो। एमसीसीमा रहेका केही विषयमा आपत्तिजनक रहेको र राष्ट्रिय सहमति नभई अघि नबढ्ने माओवादी प्रवक्ता कृष्ण बहादुर महराले बताउनु भएको छ। त्यस्तै माओवादीले न्यायालयमा भइरहेको आन्दोलनको विषयमा कुनै हस्तक्षेप नगर्ने र समस्यालाई न्यायालयले नै टुङ्ग्याउनु पर्ने निर्णय भएको महराले जानकारी दिनुभयो। माओवादीले सत्ता गठबन्धनको संयन्त्रमा माओवादीका तर्फबाट अध्यक्ष प्रचण्ड र नारायण काजी श्रेष्ठलाई पठाउने निर्णय गरेको छ। त्यस्तै बैठकले पुस 11 गतेदेखि 13 गतेसम्म हुने राष्ट्रिय सम्मेलन काठमाडौँमा गर्ने निर्णय गरेको प्रवक्ता महराले जानकारी दिनुभएको छ। हाम्रो पार्टीका तर्फबाट कमर अध्यक्ष र नारायण काजी श्रेष्ठ दुईजना जाने कुरा भएको छ। यो दोस्रो कुरा भयो राष्ट्रिय सम्मेलन। यहाँहरूलाई थाहा छ राष्ट्रिय सम्मेलन पुसको 11 देखि 13 गतेसम्म गर्ने त्यो ठाउँ चाहिँ निश्चित गरिएको छैन। ठाउँ काठमाडौँमा गर्ने त्यो डेट चेन्ज भएको छैन। 11 गतेदेखि 13 गतेसम्म गर्ने भन्ने भएको छ। बैठकले माओवादीको प्रदेश पदाधिकारी टुङ्ग्याउने विषयमा छलफल भएको र प्रदेशभित्र रहेका केन्द्रीय सदस्यहरूसँग अध्यक्ष प्रचण्डले परामर्श गरेर टुङ्ग्याउने निर्णय गरेको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफू संविधान बमोजिम नियुक्त भएकोले संविधान बाहिरबाट दिने दबाव र आन्दोलन सामु नझुक्ने प्रश्न पार्नु भएको छ। मंगलबार कानून व्यवसायी हक हित संरक्षण तथा शुद्धिकरण अभियानको ज्ञापन पत्र बुझ्दै प्रधान न्यायाधीश राणाले राजीनामा नदिने प्रश्न पार्नु भएको हो। उहाँले संविधान र न्याय प्रशासन ऐनले दिएको अधिकार प्रयोग गरेर सर्वोच्च अदालत सञ्चालन गर्ने बताउनु भएको हो। अभियानको तर्फबाट संयोजक तथा अधिवक्ता शिव अर्यालले ज्ञापन पत्र बुझाउँदै 18 दिनदेखि सर्वोच्चका न्यायाधीशहरूको हडतालका कारण इजलास हुन बसेको र त्यसबाट सेवाग्राही मर्कामा परेको भन्दै इजलास तत्काल सञ्चालन गर्न माग गर्नु भएको छ। हामी निरन्तर न्यूजमा छौं। प्रधान सेनापति प्रभुराम शर्मा र भारतका सेनाध्यक्ष एमएम नरवणे बीच भेटवार्ता भएको छ। नरवणेको निमन्त्रणामा शर्मा मंगलबार बिहान दिल्ली प्रस्थान गर्नुभएको हो। 4 दिने भ्रमणका क्रममा दिल्ली पुगेका शर्मालाई साउथ ब्लकमा भारतीय सेनाले गार्ड अफ अनर प्रदान गरेको छ। त्यसपछि साउथ ब्लकमै शर्मा र नरवणे बीच छलफल भएको हो। दुई देशका सेनाध्यक्ष बीच रक्षा मामिलामा सहकार्य गर्ने विषयमा कुराकानी भएको जनाइएको छ। भ्रमणका अवसरमा प्रधान सेनापति शर्मालाई भारतीय राष्ट्रपतिबाट भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट सम्मान गर्ने कार्यक्रम छ। उहाँलाई यही कार्तिक 24 गते बुधबार मानार्थ महारथीको सम्मान गर्ने कार्यक्रम रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। अहिंसा प्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने महत्त्वपूर्ण छठ पर्वको तयारी पूरा भएको छ। तराई मधेसको मुख्य पर्वहरूमध्ये मिथिला, थारू तथा भोजपुरी महिलाहरूको लागि छठलाई कठोर पर्वको रूपमा पनि लिने गरिन्छ। बुधबार अस्ताउँदो सूर्यलाई अर्घ दिने अर्थात् सजिया घाटको लागि तयारीका तराईका जिल्लाहरूमा तयारी पूरा भएको छ। एक रिपोर्ट। छठ पर्वमा आवश्यक पर्ने सामग्रीहरूको जोहो र किनमेल गर्न सर्वसाधारण अहिले व्यस्त छन्। गत वर्षको तुलनामा यस वर्ष कोरोना महामारी न्यून रहेकोले यस वर्ष महोत्तरीमा छठ पर्वको रौनक बढी देखिएको छ। त्यस्तै विराटनगरमा पनि छठ पर्व मनाउनेहरूले खोलाका पोखरीका डिलहरू सरसफाई गरी पूजा गर्ने स्थानमा घाट सजाएका छन्। विराटनगरको सिङ्गिया, केसलिया, सुनसरी, मोरङ सिंचाई आयोजनाको नहर, पोखरी लगायतमा सूर्य देवता र छठी माताको पूजा आराधनाका लागि सजावट थालिएको छ। यस्तै वीरगञ्जको माई स्थान, नगवा, घडियरुवा, रानीघाट, मुरली, राधेमाई, श्रीपुर, छपकैया लगायतका स्थानहरूमा अहिले छठ पर्वको लागि विशेष बजारहरू लागेका छन्। यस्तै जनकपुरको गंगासागर, अर्गजा पोखरी लगायत ग्रामीण क्षेत्रका जलाशयमा छठ घाट बनाइएको छ। त्यस्तै छठ पूजाको लागि हेटौडाको राप्ती खोला तथा कर्रा खोला किनारमा टेन्ट लगाएर सजाइएको छ। यहाँका व्रतालुहरू राति पूजा गर्ने ठाउँमा नै बस्छन् भने ग्रामीण क्षेत्रमा धेरै जसो व्रतालु बेलुका घर फर्किएर भोलिपल्ट बिहानै घाट गएर उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। 4 दिनसम्म मनाइने सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासनाको यो महापर्वको पहिलो दिन नुहाएर चोखो भई खाने, दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिवत रूपमा समापन हुन्छ। मधेसी समुदायले मनाउँदै आएको छठ पर्व केही वर्षदेखि पहाडी समुदायले पनि मनाउन थालेका छन्। त्यसैले छठ पर्वलाई सामाजिक सौहार्दको पर्वको रूपमा पनि लिइन्छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको साथमा सहयोग पारेको रिपोर्ट। तराई मधेसमा मानिँदै आएको छठ पर्व पछिल्लो समय काठमाडौँ उपत्यका लगायत मुलुकभर नै विस्तार भएको छ। छठ बनाउनका लागि काठमाडौँमा समेत जलाशय क्षेत्रमा विशेष तयारी गर्ने प्रचलन बढिरहेको छ। छठी माताको पूजाको लागि काठमाडौँको गौरीघाट क्षेत्रलाई आकर्षक रूपमा सजाइएको छ। सो क्षेत्रमा 675 वटा छठघाट पूजास्थल निर्माण गरिएको छ। सूर्य उपासनाको महापर्व छठ पर्वको रौनक यति बेला देशभर छाएको छ।
केही वर्ष अघिसम्म तराई क्षेत्रमा मात्रै मनाइने यो पर्व अहिले काठमाडौँ लगायत विभिन्न पहाडी जिल्लामा समेत कतिपयले मनाउन थालेका छन्। यति बेला हामी गौरी घाटमा छौँ। काठमाडौँको यो गौरी घाटमा हामी देख्न सक्छौँ सजाएर आकर्षक रूपमा सजाएर छठ पर्वको तयारी पुरा गरिएको छ र भोलि यहीँनिर आएर छठ पर्वमा व्रत बस्नेहरूले यहीँ पूजा गर्नेछन्। 600 भन्दा बढी पूजा गर्ने स्थानहरू यहाँ बनाइएको छ भनेदेखि यहाँ एकदमै धेरै सजावट र तयारीहरू पनि भव्य रूपमा गरिएको छ। यहाँ देख्न सक्छौँ विभिन्न यो घाटहरू जुन पूजा स्थलहरू बनाइएको छ र यसरी यहाँदेखि धेरै माथिसम्म यो घाट सजाउने काम भएको छ र भोलि राष्ट्रपति यहीँ आएर छठको पूजा पनि गर्नुहुनेछ र हामी यहाँको तयारीबारे र छठको यो जुन पूजा भोलि हुँदैछ त्यसको बारेमा पनि यहाँ जानकारहरूसँग केही जानकारीहरू लिँदैछौँ। छठको तयारी करिब सबै सम्पन्न भइसक्यो। अब घाट धुने अन्तिम काम हाम्रो हुन्छ, त्यो पनि अब सकिन लाग्यो। भोलि बिहानसम्म सिद्धिन्छ। सामान्य राष्ट्रपतिजीबाट 3 बजे सवारी यहाँ त्यहीबाट अनि अनावरण मूर्तिको हुन्छ, छठ सुरु भइहाल्छ। भने यो पर्व यस्तो हो कि यसमा जातिको बाउन्ड हुँदैन। पहिला हाम्रो यहाँ 5 घर मुसलमानले पनि गर्थे। यहाँ यो हो पावरको पूजा, शक्तिको पूजा र यो एउटा मात्रै यस्तो पर्व हो कि अस्ताउँदोले पनि पूजा गरिन्छ र उदाउँदोले मात्रै गरिन्छ। न त सबै पर्व त उदाउँदैलाई हो। अस्ताउने एउटा मात्र हिन्दूहरूको मलाई चाहिँ यही एउटा पर्व होला र यो धेरै चोखो निष्ठाले गर्ने। यो व्रतालुलाई चाहिँ धेरै गाह्रो हो। त्यही कारण धेरै मान्छेले छठ गर्दैन, हेर्न आउने त्यो अलिअलि प्रसाद त्यो छुट्टै कुरो हो। तर एक्ज्याक्ट गर्दाखेरि यो तपाईँको 48 घन्टाको पर्व हो। कडा नियम, धार्मिक विधिविधान र जनविश्वासका साथ मनाइने छठ पर्वको व्रत सुरु भइसकेको छ। पहाडी जिल्लाहरूमा पनि अहिले व्रत बसेर छठ पर्व मनाइरहेको स्थिति छ र काठमाडौँको गौरी घाट पनि धपक्कै बल्ने गरी सजाइएको छ। र छठ पर्व यो हाम्रो संस्कृति हो र राष्ट्रिय पर्व पनि हो। त्यसैले पनि अहिले यो पर्वलाई सबै समुदायले अँगाल्दै पनि गइरहेका छन् र यो सकारात्मक पक्ष पनि हो। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। पछिल्लो समय कानुन विषयमा विद्यार्थीहरूको संख्या बढ्न थालेको छ। बागलुङ जिल्लामा पनि विशेष गरी छात्राहरूमा यो विषयप्रति लगाव बढेको पाइएको हो। बागलुङमा माध्यमिक तहमा कानुन विषय समावेश भएसँगै यो विषयप्रति आकर्षण बढेको हो। एक रिपोर्ट। बागलुङको माध्यमिक तहमा कानुन विषय पढाइ हुन थालेपछि छात्राहरूको यस विषयमा आकर्षण बढेको छ। छात्रहरू पनि यस विषयमा आकर्षित भए पनि छात्राहरूको संख्या बढिरहेको पाइएको हो। कानुन पढेकाहरूको समाजमा छुट्टै पहिचान हुने भएकाले पनि यो विषयप्रति आकर्षण बढेको सरकारवालाहरूको भनाइ छ। विद्यार्थीहरू पनि कानुन बुझ्नै पर्ने विषय भएकाले यसतर्फ आकर्षित भएको बताउँछन्। अबको नेपालमा महिलाहरूले केही गरेर देखाउन सक्छौँ, माथिको पोस्टमा पनि महिलाहरू हुन सक्छौँ भनेर यताउति देखाउनलाई। अनि अब मेरो भोलिको भविष्य भनेको नै न्यायाधीश र वकिल हो। त्यही भएर मैले कानुन विषय रोजेको। हाम्रो देशमा महिलाहरू हिंसाहरू धेरै बढ्दै आइरहेको छ। महिला शोषणहरू अब घरबाट बाहिर, घर परिवारबाट, सासू ससुरबाट बाहिरबाट जुन शोषण दमन आइरहेको छ महिलालाई, त्यसको लागि अब हामीले यस्तो शोषणमा बस्नु हुँदैन भनेर एउटा जागृत गर्नको लागि र आफ्नो हकको लागि आफै लड्नुपर्छ भनेर नै म चाहिँ कानुन सब्जेक्ट चाहिँ रोजेको हो। अहिले अदालत कानुन मन्त्रालयमा मात्र नभई संविधानले व्यवस्था गरे अनुसार केन्द्रीय, प्रदेश र स्थानीय सरकारमा समेत कानुनमा जनशक्तिको माग छ। सोही कारण पनि विद्यार्थीको आकर्षण यसतर्फ बढेकाले कानुन विषयमा महिलाको आकर्षण बढेको कानुन विषयका शिक्षक तथा अधिवक्ता हरि गौतमले बताए। कानुन पढेकोहरू राख्ने कानुनी प्राविधिकको कुराहरू आइरहेछ। त्यसले गर्दाखेरि आफ्नो रोजगारीदेखि लिएर आफ्नो स्वयं आफू स्वतन्त्र अथवा आफ्नो अधिकारको सुनिश्चित गर्नको लागि, आफ्नो अधिकार रक्षाको लागि पनि महिलाहरू लागेको हामी पाउँछौँ। अनि समाजमा चाहिँ कानुन जान्नै पर्दो रहेछ, किनकि अहिलेको युवा पिँढीमा धेरै जस्तो चाहिँ केटीहरू बलात्कृत हुने, होइन, कलिलो उमेरमा विवाह गर्ने र छिटै चाहिँ सम्बन्ध विच्छेद हुने, यस्तो किसिमको परिपाटीले गर्दाखेरि हामीले कानुन जान्नु पर्दो रहेछ भन्ने जागरण जो महिलाहरूमा, केटीहरूमा भएको हुनाले पनि
आकर्षण बढेको हुनसक्छ। बागलुङ सदरमुकाममा रहेको आदर्श विद्या मन्दिर माध्यमिक विद्यालय कक्षा 11 र 12 मा कानून विषयको अध्ययनको सुरुवात गरेपछि कानून विषय पढ्नमा महिला विद्यार्थीको आकर्षण बढेको विद्यालयले जनाएको छ। हाम्रो यो बागलुङ बजारभित्र एउटा फिमेल एडभोकेटहरूको अलिकति संख्या कम भएको हुनाले अनि योबाट अलि एउटा त्यो मुकाममा पुग्नलाई पनि सजिलो भएको हुनाले गर्ल्सहरूले चाहिँ यो चाहिँ अलिक बढी नै आकर्षित भएको चाहिँ म देख्छु अहिलेको यो हाल 1 वर्ष या 2 वर्षभित्रमा। कक्षा 11 र 12 मा कानून अध्ययन गरेका विद्यार्थीले सिधै स्नातक तहमा कानून संकायमा अध्ययन गर्न पाउनेछन् भने अन्य संकायमा पनि अध्ययन गर्न पाउनेछन्। कानून अध्ययन गरेको विद्यार्थीले स्वदेशमा मात्र नभई विदेशमा समेत पर्याप्त मात्रामा अवसर रहेकाले यसतर्फ विद्यार्थीको आकर्षण बढेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतमा उत्पन्न भएको विवाद तत्कालै साम्य हुने सम्भावना कम हुँदै गएको छ। एकातर्फ प्रधान न्यायाधीश चोडेन्द्र शमशेर राणाले राजीनामा दिन नखोज्नु र अर्कोतर्फ नेपाल बार एसोसिएसन लगायतका संगठनले जसरी पनि राजीनामाका लागि बाध्य पार्ने रणनीति लिएकोले विवाद थप बढ्ने देखिएको हो। तर पछिल्लो समय प्रधान न्यायाधीश राणाको राजीनामाको विषयमा कानून व्यवसायी नै विभाजित भएका छन्। यस्तै यो विवादलाई थप जटिल बनाएको छ। एक रिपोर्ट। सर्वोच्च अदालतको विवाद लम्बिने क्रम जारी छ। 2 सातादेखि चलिरहेको विवादको समाधान हालसम्म देखिएको छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै गत कार्तिक 8 गतेदेखि न्यायाधीशहरूले अघोषित रूपमा इजलास बहिष्कार गर्दै आएका छन्। तर यतिका दिन बितिसक्दा समेत प्रधान न्यायाधीश राणाले भने आफू प्रक्रियाबाट आएकाले राजीनामा नदिने प्रष्ट पारिसकेका छन्। यो विवाद अहिले थप जटिल बनिरहेको छ। अवस्था यतिसम्म अगाडि बढिसकेको छ कि नेपाल बार समर्थित कानून व्यवसायीहरू प्रधान न्यायाधीश राणा सहितको सर्वोच्च अदालतको परिकल्पना नै गर्न छोडिसकेका छन्। यो सर्वोच्च अदालतमा रहनु भनेको यो सङ्कट झन गहिरिँदै जानु हो, झन यो जटिल हुँदै जानु हो र आम नागरिकको न्यायको अधिकार कुण्ठित हुँदै जानु हो। त्यसकारण वहाँ रहितको न्यायपालिका मात्रै अब सम्भव छ। पछिल्लो समय नेपाल बारको भूमिकामाथि पनि प्रश्न उठिरहेको छ। नेपाल बार जस्तो संगठनले असंवैधानिक तवरबाट प्रधान न्यायाधीशको राजीनामा माग गरेर बार्गेनिङ गरिरहेको आरोप पनि लागेको छ। तर बार समर्थित कानून व्यवसायी यसलाई ठाडै अस्वीकार गर्छन्। यो लडाई हार्ने जित्नेको कुरा होइन। को भ्रष्टाचारको पक्षमा बस्ने, को भ्रष्टाचारको पक्षमा नबस्ने भन्ने अहिले नै चोलेन्द्र जाने बित्तिकै यिनले गरेका नियुक्ति सकिनेवाला छ र? यिनले गरेका नियुक्ति तर तपाईँ र मैले प्रश्न चाहिँ उठाउनु। तर स्वतन्त्र कानून व्यवसायीहरूले संवैधानिक व्यवस्थाबाट नियुक्त भएका प्रधान न्यायाधीशले कसैले राजीनामा मागेकै भरमा राजीनामा दिन नहुनेमा जोड दिँदै आएका छन्। प्रधान न्यायाधीशले गलत काम नै गरेको भए पनि महाभियोग लगाएर वा न्याय परिषदले निर्णय गरेर हटाउनु पर्नेमा उनीहरूको जोड छ। यसको निकास त अब महाभियोगतिर लानुस्, न्याय परिषद तपाईँको चाहिँ बाट गर्नुस् सजाय होइन र? त्यहाँबाट जे निर्णय हुन्छ त्यो निर्णय अन्तिम हुन्छ। यहाँ सडकमा माग्ने त हामीले पनि बारको नेतृत्वको चाहिँ राजीनामा मागे भयो नि त। न्यायालयमा देखिएको विवादको संवैधानिक हल खोज्नु भन्दा अन्य विकल्प प्रयोग भएकाले विवाद कचल्टिएको छ। सर्वोच्च अदालतको दैनिक काम कारबाहीलाई नै प्रभावित पार्ने शक्तिहरूले अहिले राजीनामा मागलाई सबै समस्याको समाधान भने पनि यो विवाद सकिएपछि यसले नयाँ समस्या सिर्जना गर्ने पनि आवाज उठ्न थालेको छ। यस्तोमा विवाद समाधानलाई कानूनको परिधि बाहिर जान नदिनु सबैको दायित्व हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा सरोज बस्याल, काठमाडौँ। नेपालमा मंगलबार थप 533 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 14,918 पीसीआर परीक्षणको क्रममा 443 जना र 1,818 एन्टिजेन परीक्षणको क्रममा 90 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,10,298 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,454 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 484 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,76,306 जना निको भएका छन्। हाल नेपालमा 7,612 सक्रिय संक्रमित आइसोलेसनमा र 110 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो समय बैंकहरूले धमाधम लाभांश वितरण गरिरहेका छन्। विगतमा नगद लाभांश दिने गरेको बैंकिङ क्षेत्रले यो वर्ष भने बोनस शेयरलाई प्राथमिकतामा राखेको छ। शेयर कारोबार हुने पुँजी बजारमा नगद लाभांशको तुलनामा बोनस शेयर प्रति आकर्षण रहेकोले बैंकहरूको निर्णयले शेयर बजारमा सकारात्मक नै प्रभाव पारेको छ। एक रिपोर्ट। नेपालमा क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारणलाई साधारण शेयर जारी गरेका छन्। बैंकको कमाईबाट वार्षिक रूपमा लाभांश दिने गरी जारी गरिएको ती शेयरहरूमा सर्वसाधारणले लगानी गरेका छन्। सोही कारण बैंकहरूले हरेक वर्ष शेयर धनीलाई कमाईको अनुपातमा लाभांश वितरण गर्दछन्। विगतका वर्षहरूमा नगद लाभांशलाई प्राथमिकता राख्ने गरेको बैंकिङ क्षेत्रले यो वर्ष भने बोनस शेयरमा बढी ध्यान दिएको छ। तर अन्तर्राष्ट्रिय बजारमा भने बोनस शेयर वितरण गर्ने चलन कम रहेको विश्लेषकहरू बताउँछन्। नेपालमा भने बोनस शेयरमा ध्यान दिनुको कारण लगानी योग्य रकमको अभाव रहेको उनीहरूको भनाइ छ। यस्तै पुँजी बजारमा समेत नगद लाभांश दिने संस्थाभन्दा बोनस शेयर दिने संस्थाप्रति नै बढी आकर्षण देखिएको छ। कम्पनी एस्पेक्ट्सबाट हेर्ने हो भने कम्पनीले बोनस शेयर्स नदिएर तपाईको रिजर्भमा नै राखिराखेको र बढी सक्छ भने सकेको समयमा क्याश डिभिडेन्ड दिनु चाहिँ बढी राम्रो प्र्याक्टिसको रूपमा लिइन्छ भने त इन्भेस्टरको साइकोलोजीले हामीले हेर्यौँ भने फेरि उनीहरूले बोनस शेयर बढी मन पराएको हुनाले प्राइसमा चाहिँ हल्का असर चाहिँ तलपट्टि गर्ने देखिएको छ। त्यो कोरोना महामारीपछि नेपाल राष्ट्र बैंकले पनि बैंकहरूलाई नगद लाभांशमा कडाई गर्दै बोनस शेयर वितरणमा नै प्रोत्साहन गरेको छ। बैंकिङ क्षेत्रमा तरलता र लगानी योग्य रकमको अभाव हुने भएकोले राष्ट्र बैंकले नगद लाभांशमा कडाई गरेको बैंकिङ क्षेत्रका विज्ञहरूको भनाइ छ। बैंक तथा वित्तीय संस्थाहरूले खुद वितरण योग्य मुनाफाको 30% सम्म मात्र नगद लाभांश घोषणा तथा वितरण गर्न पाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। बैंकहरूले नगद लाभांश वितरण गर्दा बैंकमा भएको लगानी योग्य रकम बाहिरिने र बैंकहरूमा तरलता अभाव हुने भएको कारण पनि बैंक तथा वित्तीय संस्थाहरूले बोनस शेयरलाई प्राथमिकतामा दिएको बैंक विज्ञहरू बताउँछन्। बोनस शेयर क्याशमा दिँदा सम्बन्धित ब्याङ्कबाट क्यास त बाहिरिन्छ हैन। अब त्यो ब्याङ्कमै आउँछ भन्ने त्यही ब्याङ्कमा आउँछ भन्ने ग्यारेन्टी त छैन। त्यसैले अहिले तरलताको अभाव, लगानीयोग्य साधनको अभाव भएको सन्दर्भमा अब ब्याङ्कहरूले अब क्यास नदिएर अब तपाईको त्यो शेयर बोनस शेयर नै दिँदा अलिकति तरलताको व्यवस्थापन अनि हुन जान्छ। लगानीकर्ताले लाभांशको अपेक्षा गर्दै शेयर खरिद गरेका हुन्छन्। यस्तोमा बोनस शेयर र नगद लाभांशले उनीहरूलाई खासै फरक पनि पर्दैन। तर बैंकहरूले नगद लाभांशको स्थानमा बोनस शेयर दिँदा उनीहरूको लगानी क्षमता वृद्धि भई आगामी वर्षको कमाई अझै बढ्ने भएकोले बोनस शेयर नै ठिक रहेको आम बुझाइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेप्से लगातार दोस्रो दिन मंगलबार दोहोरो अङ्कले घटेको छ। नेप्से मंगलबार 79.79 अङ्कले घटेर 2749.85 बिन्दुमा कायम भएको छ। मंगलबार कारोबारमा आएका 225 कम्पनीको 1,19,17,077 शेयर किता खरिद बिक्री हुँदा 6,52,77,29,547 रुपैयाँको कारोबार भएको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये मंगलबार सबै उपसमूहको शेयर घटेको छ। मंगलबार निर्जीवन बीमा सर्वाधिक 464 अङ्कले घटेको छ। यसैगरी फाइनान्स उपसमूह 144 अङ्कले, बैंकिङको 35 अङ्कले, व्यापार 64 अङ्कले, होटेल तथा पर्यटन 117 अङ्कले, विकास बैंक 297 अङ्कले, जलविद्युत 101 अङ्कले, उत्पादन 186 अङ्कले घटेका छन्। यसैगरी अन्य 80 अङ्कले, माइक्रो फाइनान्स 157 अङ्कले, जीवन बीमा उपसमूह 379 अङ्कले घटेका छन्।
फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालले जुत्ता तथा चप्पल व्यापार मेला गर्ने भएको छ। स्वदेशी उत्पादनको प्रवर्धन र विकासका निमित्त तेस्रो पटक जुत्ता तथा चप्पल व्यापार मेला गर्न लागि संघले जनाएको छ। कार्तिक 26 गतेबाट सुरु हुने उक्त मेला मङ्सिर 13 गतेसम्म प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा आयोजना हुने संघले बताएको छ। फुटवेयर एक्सपो 2078 मा नेपाली ब्रान्डहरू फिटराइट, ल्यान्डवाक, कोसेली, रन, सुल्यान्ड, हाइलाइफ, क्रसरोड, रोयल सुज, बीएफ, डियर हिल, गोल्ड स्टार, बोस सुज, शिखर सुज लगायतका 30 उद्योगहरू सहभागी हुनेछन्। उक्त मेलाले नेपाली ब्रान्ड प्रवर्धन तथा प्रचारमा ठूलो भूमिका खेल्ने बताइएको छ। त्यस्तै एकै स्थानमा सबै ब्रान्डका जुत्ता चप्पल आकर्षक छुटका साथ उपलब्ध हुनेछ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। कैलालीको धनगढी उपमहानगरपालिका उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा धनगढीले बाँसगढी नगरपालिका बर्दियालाई 12-1 गोल अन्तरले पराजित गर्दै अन्तिम 4 मा प्रवेश गरेको हो। धनगढीको जितमा चन्द्रा भण्डारीले 5 गोल, रेखा पौडेलले 4 गोल, सरस्वती रोकाया, सुरक्षा कुमारी सिंह र बिर्सना चौधरीले 1-1 गोल गरे। प्रतियोगितामा बाँसगढीका लागि एक मात्र गोल अमिषा कार्कीले गरिन्। धनगढीकी चन्द्रा भण्डारी प्लेयर अफ द म्याच घोषित भइन्। धनगढीले सेमिफाइनलमा रोङ गाउँपालिका, इलाम तथा गौरीगङ्गा नगरपालिका कैलाली बीचको विजेतासँग भिड्नेछ। रोङ र गौरीगङ्गा बीचको खेल बुधबार हुनेछ। कुल 10 टोली सहभागी नकआउट चरणको विजेता र उपविजेताले उपमेयर महिला लीगमा सहभागिताको अवसर पाउनेछ। छनौट चरणको प्रतियोगिताको विजेताले 5 लाख नगद र उपविजेताले 3 लाख र फेयर प्ले टिमले 50,000 पाउनेछन्। अब इन्टरनेशनल न्युज। म्यानमारका 30 लाख भन्दा बढी नागरिकलाई जीवन रक्षक सहायता आवश्यक रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघको मानवीय सहायता प्रमुख मार्टिन ग्रिफिथ्सले 30 लाख भन्दा बढी मानिसलाई मानवीय सहायताका लागि बिना अवरोध पहुँच दिन म्यानमारका सैनिक नेताहरूसँग आग्रह गरेका छन्। गत फेब्रुअरीमा सैनिकले सत्ता कब्जा गरे यता बढिरहेको द्वन्द्व र असुरक्षा, कोभिड-19 र असफल अर्थतन्त्रका कारण लाखौं मानिस प्रभावित भएका छन्। राष्ट्रसंघ मानवीय सहायता प्रमुख ग्रिफिथ्सले हिंसाको अन्त्य र शान्तिपूर्ण समाधान नभए यो संख्या अझै बढ्न सक्ने चेतावनी दिएका छन्। उनले मानवीय सहायताका लागि आवश्यक $385 मिलियनको आधा मात्र उठेको भन्दै राष्ट्रसंघको अपिललाई सम्बोधन गर्न दाताहरूलाई पनि आग्रह गरेका छन्। अब एउटा रोचक प्रसंग। आफ्नो घर सुन्दर र आकर्षक होस् भन्ने चाहना सबैको हुन्छ। त्यसका लागि मानिस घर बनाउँदा साना साना कुरामा ध्यान दिन्छन्। तर नाइजेरियाको राजधानी अबुजामा निर्माण व्यवसायी साइद जमालले एउटा घर बनाउन 20 वर्ष लगाइसकेका छन् र अझै पनि उनको घर पूरा भएको छैन। साइद जमालले आफूलाई सबैले चिनुन् भनेर परिवार तथा देशका लागि उपहार स्वरूप हवाई जहाज जस्तो देखिने घर बनाएका हुन्। उनले यात्रा गर्न मन पराउने आफ्नी श्रीमती सधैँ आफू साथै रहन् र उनलाई सधैँ विमान चढेको अनुभूति होस् भन्ने उद्देश्यले विमान जस्तो घर बनाएको बताउँछन्। सन् 1999 मा बनाउन सुरु गरेको यो घर अहिले पनि बन्दैछ। 6 जना सन्तानका पिता रहेका उनका लागि यो जहाज घर मात्र होइन, उनको मूल घर हो। जमालको यो घर अहिले पर्यटकको आकर्षण बनेको छ। अब 24 वेदर अपडेट।
अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका प्रमुख बर्खास्त, रिक्त रहेको पदमा परशुराम खापुङ, तिलक परियार र देवराज जोशी नियुक्त। राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी अगाडि बढाउन नसकिने माओवादीको ठहर, न्यायालयको विवादमा हस्तक्षेप नगर्ने निर्णय। यहाँहरूलाई थाहा छ राष्ट्रिय सम्मेलन पुसको 11 देखि 13 गतेसम्म गर्ने। सर्वोच्च अदालतमा जारी विवाद समाधानको सम्भावना कम हुँदै आन्दोलित न्यायाधीश र प्रधान न्यायाधीश राणा आफ्नै अडानमा कायम, न्याय सम्पादन प्रभावित हुनु गलत रहेको बुझाइ। शेयर बजार परिसूचक नेप्से मंगलबार पनि दोहोरो अङ्कले घट्यो। नेप्से 79 अङ्कले घट्दा कारोबार रकम भने 6 अर्ब 52 करोड पुग्यो। र म्यानमारका 30 लाख नागरिकलाई सहायता आवश्यक रहेको संयुक्त राष्ट्रको भनाई, सहयोगको लागि आवश्यक रकम जुटाउन दाताहरूसँग आग्रह। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।